ओके सो लास्ट क्लासमा हामीले चाहिँ कम्प्लिमेन्ट सम्म निकालेर छोडेका थियौँ हैन कम्प्लिमेन्ट टेन्स त्यस पछाडि वान्स कम्प्लिमेन्ट सो आज चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ कम्प्लिमेन्ट युज गरेर सबट्र्याक्सन कसरी गर्ने त भन्ने कुरा हेर्छौँ है त सो यसबाट एउटा क्वेसन आउँछ एक्जाममा सो आइदर टुज कम्प्लिमेन्टबाट सबट्र्याक्सन गर्न आउला कि नाइन्स कम्प्लिमेन्टबाट सोध्ला है सो यो कम्प्लिमेन्टबाट चाहिँ तिमीलाई चाहिँ सोधिरहेको हुन्छ सबट्र्याक्सन गर्नको लागि है त सो लेट्स स्टार्ट फ्रम नाइन्स कम्प्लिमेन्ट ल subtraction using nines complement subtraction using nines complement सो तिमीलाई चाहिँ नाइन्थ कम्प्लिमेन्ट युज गरेर चाहिँ दुईटा नम्बर दिएको हुन्छ हैन सो त्यो नम्बरको के गर्नु पर्यो भने सबट्र्याक्सन चाहिँ निकाल्नु पर्ने हुन्छ है सो हामीलाई क्वेसन दिएको छ क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ 572 minus 235 है सो मेक स्योर तिमीलाई नाइन्स कम्प्लिमेन्ट होस् अथवा टेन्स कम्प्लिमेन्ट वान्स कम्प्लिमेन्ट र टुज कम्प्लिमेन्ट हैन सो तिमीले चाहिँ यो जुन नम्बर अफ डिजिट छ इन केस अफ नाइन्स एन्ड टेन्स कम्प्लिमेन्ट हैन अथवा वान्स र टुजमा गर्छौ भने नम्बर अफ बिट छ त्यो चाहिँ सेम हुनुपर्छ है सेम बनाउने सेम बनाइसके पछाडि हामी के गर्छौँ भन्दा सबट्र्याक्सन गर्छौँ है सो अगाडि छैन भने चाहिँ वी विल एड 0 जस्तै अब तिमीलाई चाहिँ 100 बाट चाहिँ 10 घटाउनु पर्ने छ भने सो तिमीले चाहिँ एउटा एड यहाँ चाहिँ 0 एड गर्दै चाहिँ नम्बर अफ बिट चाहिँ सेम बनाउन सक्छौ त्यो भन्न खोजेको है सो मेक श्योर यु हेभ सेम नम्बर अफ डिजिट्स अर सेम नम्बर अफ बिट्स है ओके सो हामीलाई चाहिँ 572 बाट 235 घटाउनु पर्ने छ हैन सो नाइन्थ कम्प्लिमेन्ट भनौँ टेन्थ कम्प्लिमेन्ट भनौँ हैन अथवा वान्स भनौँ अथवा टुज भनौँ जुन चाहिँ हाम्रो घटाउने हो नि जुन चाहिँ अहिले के भनेको छ भन्दाखेरि चाहिँ सबट्र्याक्ट 235 फ्रम 572 भनेको छ नि सो जुन चाहिँ घटाउनु पर्ने छ त्यसको चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ नाइन्थ कम्प्लिमेन्ट निकाल्छौँ सो स्टेप 1 सो नाइन्थ कम्प्लिमेन्ट अफ a number to be subtracted अहिलेको हाम्रो केसमा के हो 235 हो सो यसको नाइन्थ कम्प्लिमेन्ट कसरी निकाल्न सक्छौँ हामी हरेक डिजिटमा के गर्ने 9 ले चाहिँ सबट्र्याक्ट गर्ने सो यसको कति हुन्छ 4764 हो सो सेकेन्ड स्टेपमा अब के गर्ने भन्दाखेरि चाहिँ यो जुन तिम्रो रिजल्ट छ यो रिजल्टलाई चाहिँ तिमीले चाहिँ के गर्छौ भन्दा यो जुन गिवन नम्बर छ त्योसँग एड गर्छौ अब चाहिँ सो एडिसन द रिजल्ट obtained from step 1 with given number है सो तिमीले चाहिँ गिवन नम्बरसँग चाहिँ अब एडिसन गर्नुपर्ने भयो 572 र तिम्रो चाहिँ 764 यसलाई एड गरिदेऊ सो 42676 कति हो 13 क्यारी 1 and 75 12 13 1 ओके सो 13 हो 13 मिन्स यहाँ 1 भन्ने के हो हाम्रो क्यारी हो नि हैन सो हेर त स्टेप 2 मा तिमीले चाहिँ जुन एडिसन गर्छौ नि त्यसमा दुईटा केस हुन सक्छ एउटा चाहिँ क्यारी आउन सक्छ अर्को चाहिँ क्यारी नआउन सक्छ ठीक छ सो यदि क्यारी आयो भने के गर्ने त सो यस्तो केसमा यदि हाम्रो क्यारी आउँछ भने सो यो जुन क्यारी छ नि सो क्यारीलाई चाहिँ हामी के गर्छौं यो जुन रिमेनिङ रिजल्ट छ त्यसमा चाहिँ एड गरिदिन्छौं दैट मिन्स हेर त क्यारी अकर्स हैन क्यारी अकर्स सो क्यारी अकर भयो भने चाहिँ यो जुन 336 छ 336 छ त्यो रिजल्टमा गएर हामी क्यारीलाई गएर एड गरिदिन्छौं सो वी विल एड 1 सो द आन्सर विल बी 337 ठीक छ यो हाम्रो के भयो त भन्दा चाहिँ आन्सर भयो अब यदि क्यारी नआइदिएको भए के गर्ने त
हेर त यदि क्यारी आएको केसमा चाहिँ के गर्छौँ हामीले एड क्यारी टु रिमेनिङ रिजल्ट हैन त सो यदि क्यारी नआएको भएको केसमा सो क्यारी नआएको केसमा चाहिँ हामी के गर्थ्यौं भन्दाखेरि चाहिँ टेक 9's complement of result and place negative sign in front of it. So यदि क्यारी नआइदिएको भए चाहिँ जस्तै हाम्रो रिजल्ट चाहिँ यो दुईटा सम गर्दाखेरि चाहिँ क्यारी नआइकन सपोज भनौं 336 मात्रै आएको थियो रे सपोज भने यसमा क्यारी छैन सो त्यो केसमा हामी के गर्थ्यौं यो जुन 336 जुन रिजल्ट छ त्यसको चाहिँ हामी 9's कम्प्लिमेन्ट निकाल्छौं र जुन त्यसको रिजल्ट आउँछ त्यसको अगाडि नेगेटिभ साइन राख्छौं है सो त्यो क्वेशन पनि हामी अलि भर्खरै हेरिहाल्छौं सो दिस इज हाउ वी क्यान परफर्म सबट्र्याक्सन युजिङ 9's कम्प्लिमेन्ट है सबट्र्याक्सन भने तापनि हामी चाहिँ कम्प्लिमेन्ट निकालेर एडिसन नै गर्ने हो ठीक छ यो भनेको फर्स्टको केस भनेको क्यारी अकर भएको केस भयो सो नेक्स्ट केस के हुन सक्छ त भन्दाखेरि सपोज तिमीलाई दिएछ 228 minus 485 यो सबट्र्याक्ट गर्नुपर्ने छ है युजिङ 9's कम्प्लिमेन्ट सो स्टेप 1 तिमीले के गर्छौ स्टेप 1 भनौं 485 को 9's कम्प्लिमेन्ट so 9's कम्प्लिमेन्ट अफ 485 भनेको हरेक डिजिटबाट के गर्ने 9 बाट चाहिँ सबट्र्याक्ट गर्ने सो दिस इज 4 दिस इज 1 दिस इज 5 हो सो स्टेप 2 भनेको यो र यो एड गर्ने हो सो 228 बाट 514 एड गर्छौ सो 8 4 12 1 2 3 4 5 plus 2 7 दैट मीन्स हेर त यहाँ क्यारी आयो आएन नि सो नो क्यारी सो यदि क्यारी आउँदैन भने हामी के गर्ने त भन्दाखेरि चाहिँ 9's कम्प्लिमेन्ट 9's कम्प्लिमेन्ट अफ रिजल्ट हैन त सो यो भनेको के हो 999 बाट के गर 742 घटाउ 9 बाट 2 कति भयो 7 9 बाट 4 5 9 बाट 7 2 भयो सो द आन्सर विल बी कति हुन्छ त आन्सर विल बी 257 अगाडि के गर माइनस साइन राख नेगेटिभ साइन राख सो दिस विल बी योर डिफरेन्स है सो हामीले चाहिँ 228 बाट चाहिँ 485 घटाउँछौं भने चाहिँ माइनस 257 आउँछ बुझ्यो 9's कम्प्लिमेन्ट को सबट्र्याक्सन Yes, sir. Okay, so let's move to 10's complement then. So 10's complement and its subtraction. So हामीलाई चाहिँ तिम्रो सबट्र्याक्सन गर्नुपर्ने छ चाहे 1's को होस् 2's को होस् 9's को होस् 10's को होस् हैन जुन नम्बर चाहिँ हामीले सबट्र्याक्ट गर्नुपर्छ त्यसको हामी सुरुमा कम्प्लिमेन्ट निकाल्छौं ठीक छ सो सबट्र्याक्ट 123 from 345 using 10 ठीक छ फर्स्ट स्टेप भनेको तिम्रो के हुन्छ त फर्स्ट स्टेप के हो अब भन त 10's complement of 1 2 3 हो सो दैट इज कसरी निकाल्छौ तिमीले कसरी निकाल्ने हो 10's कम्प्लिमेन्ट हम लास्ट क्लासमा पढाएको थियौं नि
9s plus 1. के भनेको 9s plus 1. माइनस प्लस 1 सुरुमा तिमीले 9s कम्प्लिमेन्ट निकाल्छौ जुन नम्बर टु बी सबट्र्याक्टेड हो हैन त्यसमा 1 एड गर्छौ सो 1 2 3 को 10 कम्प्लिमेन्ट निकाल्नको लागि सुरुमा के गर्नु पर्यो 9s कम्प्लिमेन्ट निकाल्नु पर्यो सो 999 बाट 1 2 3 माइनस गर्नु पर्यो सो 9 बाट 3 घटाए 6 9 बाट 2 घटाए 7 9 बाट 1 घटाए 8 हो त्यसमा के गर्नु पर्यो प्लस 1 गर्नु पर्यो सो 877 यो तिम्रो के हो 10s कम्प्लिमेन्ट हो अब स्टेप 2 भनेको गिवन नम्बर र यो नम्बर के गर्नु पर्यो एड गर्नु पर्यो सो गिवन नम्बर हाम्रो के छ 345 छ त्यसमा 877 एड गरिदेऊ है कति आउँछ 752 752 8421 यो आयो हैन सो हेर त यो 1 भनेको के हो हाम्रो क्यारी हो ठीक छ सो यसमा पनि के हुन्छ भन्दाखेरि एउटा क्यारी आउन सक्छ अर्को चाहिँ नो क्यारी हुन सक्छ केस ठीक छ यदि हाम्रो चाहिँ यसमा क्यारी आउँछ भने वी विल जस्ट इग्नोर इट 10s कम्प्लिमेन्टमा तिम्रो क्यारी आउँछ भने जस्ट इग्नोर गर्दियौ है सो द रिजल्ट विल बी कति भयो 222 ठीक छ सो हामीले 9s कम्प्लिमेन्टमा चाहिँ तिम्रो यो क्यारी आउँदाखेरि चाहिँ यो जुन हाम्रो रिमेनिङ रिजल्टमा गएर 1 एड गरेका थियौं तर 10s कम्प्लिमेन्टमा चाहिँ हामी त्यो गर्दैनौं यदि हाम्रो चाहिँ एन्ड क्यारी आउँछ भने वी विल जस्ट डिस्कार्ड इट है अब यदि क्यारी आउँदैन भने के गर्ने सो यदि क्यारी आउँदैन भने हामी रिजल्टको के निकाल्छौं 10s कम्प्लिमेन्ट निकाल्छौं र के गर्छौं नेगेटिभ साइन एड गर्छौं अगाडि जस्तै एउटा क्वेशन हेरौं जस्तै तिमीलाई चाहिँ क्वेशन सोधिएको छ 103 minus 225 युजिङ 10s कम्प्लिमेन्ट सो स्टेप 1 भने के हो 225 को 10s कम्प्लिमेन्ट निकाल्नु पर्यो हो सो दिस इज 999 minus 225 सो यो कति हुन्छ 954 त्यसमा तिमीले के गर्छौ 10s कम्प्लिमेन्ट निकाल्नलाई प्लस 1 गर्छौ दिस इज 775 यो तिम्रो 10s कम्प्लिमेन्ट भयो सो सेकेन्ड स्टेपमा के गर्ने त्यो नम्बरसँग एड गर्ने सो 103 सँग 775 एड गर्ने सो 538 हो 707 भइहाल्यो 7 + 1 8 भइहाल्यो हेर त्यसमा के एन्ड क्यारी छैन नि सो दैट मीन्स नो एन्ड क्यारी छ भने हामी के गर्छौं त 10s कम्प्लिमेन्ट अफ रिजल्ट ठीक छ सो यसको 10s कम्प्लिमेन्ट कति हुन्छ त 999 minus 878 माइनस गर 9 बाट 7 घटाउँदा 2 9 बाट 8 घटाउँदा 1 यसमा एड गर्दै 1 so this is 122 so the result will be के हो माइनस साइन अगाडि राख 122 ठीक छ so this is how we take subtraction using 10s complement दुईटा केस हुन्छ है एन्ड क्यारी र नो एन्ड क्यारी okay so next we have subtraction using 1s complement so subtraction using 1s complement निकाल्न पनि सेम नै हो तरिका जे गर्यो त्यही नै गर्ने हो है ओके सो क्वेशन छ subtract है so 111 0 0 0 0 from 11 0 0 0 0 0 using
1's कम्प्लिमेन्ट ल सो स्टेप 1 के गर्नु पर्यो रे 1's कम्प्लिमेन्ट निकाल्नु पर्यो अफ के को कुन को निकाल्ने इसको सो 1 1 1 0 0 0 0 विल बी कति हुन्छ भन त ल यो 1's कम्प्लिमेन्ट अफ दिस नम्बर 0 0 0 1 1 1 1 0 0 0 1 1 1 1 है सो स्टेप 2 भने के गर्ने एड गर्ने हो एड विथ गिवन नम्बर सो एड गरिदेऊ सो गिवन नम्बर हामीलाई दिएको छ 1 1 0 0 0 0 0 हाम्रो आएको छ 1 1 1 1 0 0 0 ल एड गरिदेऊ सो एड गर्दा कति भयो 1 1 1 1 0 1 1 हैन त सो यो केसमा के छैन एन्ड क्यारी छ कि छैन सो नो एन्ड क्यारी हैन त यसमा क्यारी आएन नि हैन सो क्यारी आउँदैन भने हामी के गर्छौं भन्दा यो जुन रिजल्टको 1's कम्प्लिमेन्ट निकाल्दिन्छौं 1's कम्प्लिमेन्ट अफ रिजल्ट and put negative sign so यसको 1's कम्प्लिमेन्ट भनेको 0 0 1 0 0 0 0 अगाडि नेगेटिभ साइन राख्दियौ सो दिस इज द रिजल्ट अगाडि दुईटा 0 हटाउँदा नि हुन्छ है सो -1 0 0 0 0 0 नराख्दा नि हुन्छ सो अर्को एउटा क्वेशन हुन सक्ला जस्तै 1 1 1 0 0 0 माइनस 1 1 0 0 0 0 ल युजिङ 1's कम्प्लिमेन्ट सो सुरुमा के गर्नु पर्यो 1's कम्प्लिमेन्ट निकाल्नु पर्यो के को 1 1 0 0 0 0 को सो यो कति हुन्छ 0 0 1 1 1 1 हो सो स्टेप 2 भनेको के हो एडिसन हो एडिसन के सँग गर्नु पर्यो 1 1 1 0 0 0 सँग 0 0 1 1 1 1 यस्ता एडिसन गर्नु पर्यो ल 1 1 1 1 1 0 क्यारी 1 1 1 0 क्यारी 1 1 1 0 क्यारी 1 हो सो दिस इज के हो एन्ड क्यारी हो सो 1's कम्प्लिमेन्टमा एन्ड क्यारी आयो नि सो हामीले के गर्छौं भन्दाखेरि चाहिँ एन्ड क्यारी आयो नि हैन सो हामी 9's कम्प्लिमेन्टमा के गरेका थियौं त क्यारीलाई र रिमाइन्डिङ रिजल्टमा एड गरेका थियौं सो सेम गर्छौं यसमा पनि हामीले चाहिँ सो एन्ड क्यारी अकर्स सो के गर्नु पर्यो भन्दाखेरि 0 0 0 1 1 1 जुन छ यो जुन रिमेनिङ रिजल्ट त्यसमा गएर क्यारीलाई एड गर्दै यसरी सो द रिजल्ट विल बी 1 1 0 क्यारी 1 1 1 0 क्यारी 1 1 1 0 क्यारी 1 1 भयो अगाडि 0 छँदै छ हो सो द फाइनल आन्सर विल बी योर्स 1 0 0 0 सर यसमा चाहिँ दुईटै पोजिटिभ राख्नु पर्ने हो कता अगाडिकोमा हामीले त्यो एड गरेपछि नेगेटिभ राख्थ्यौं नि अगाडि नेगेटिभ राखेछ त नेगेटिभ कति बेला राख्ने भन्दा तिम्रो यदि एन्ड क्यारी आएन भने राख्ने हो नि त होइन यसमा यसको एन्सरमा के ए बुझ्यो ओके सो द लास्ट वान द मोस्ट इम्पोर्टेन्ट है 2's कम्प्लिमेन्ट ल सो 2's कम्प्लिमेन्ट एक्जाम पर्सपेक्टिभबाट धेरै सोध्ने क्वेशन 2's कम्प्लिमेन्टबाट चाहिँ सबट्र्याक्सन गर्नको लागि हैन अथवा चाहिँ फाइन्ड 2's कम्प्लिमेन्ट अफ द नम्बर
त्यस पछाडि चाहिँ सबट्र्याक्सन सोधिरहेको हुन्छ है पास्ट क्वेसन हेर्छौँ भने पनि। सो यसमा पनि सेम नै हो टेक्निक, केही पनि फरक छैन है। हामी डाइरेक्ट एक्जाम्पलबाट हेर्छौँ। सो क्वेसनमा के दियो भन्दाखेरि चाहिँ सबट्र्याक्ट 1 1 1 0 0 0 फ्रम 1 1 0 0 0 0 0। ओके सो हामीलाई दिएको 0 0 0 फ्रम 1 1 0 0 0 0 0 ठिक छ। ओके सो स्टेप 1 भनेको के, टुज कम्प्लिमेन्ट निकाल्नु पर्यो। टुज कम्प्लिमेन्ट अफ कुनको, फर्स्टको कि सेकेन्डको? यो फर्स्ट। ओके फर्स्ट एक्सप्रेसन भनेको 1 1 1 0 0 0 0 ल यसको टुज कम्प्लिमेन्ट भन त कति हुन्छ? सो 0 0 0 1 1 1 1 मा तिमीले 1 एड गर्छौ हैन? सो 1 1 0 क्यारी 1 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 यो 1 भयो, यो 0 0 को छँदैछ। यही हो। यही हो नि हैन? ओके सो द नेक्स्ट स्टेप भनेको अब एडिसन गर्नु पर्यो। एडिसन विथ के हो त? गिवन नम्बर 5 5 वटा 0 एउटा दुईटा तीनटा चारवटा पाँचवटा र हाम्रो रिजल्ट भनेको के छ हेर त? एउटा दुईटा तीनटा चारवटा 0 त्यस पछाडि यहाँनिर 1 छ त्यस पछाडि यहाँ 0 छ 0 छ एड गर्नु पर्यो। सो एड गर्दियौ। सो 0 0 0 0 0 1 1 1 0 1 1 0 1। सो यसमा के भयो त? एन्ड क्यारी छ छैन नि? सो नो एन्ड क्यारी। सो हामीले एन्ड क्यारी नआएको केसमा के गर्थ्यौँ त? अगाडिमा नाइन्समा वान्समा के गर्यौँ त? एन्ड क्यारी आएन भने टुज कम्प्लिमेन्ट बनाइदिने एन्सरलाई अनि माइनस राख्ने। हो त्यही हो ल। सो यदि एन्ड क्यारी छैन भने यसको टुज कम्प्लिमेन्ट फाइन्ड गरौँ र टुज कम्प्लिमेन्ट अफ रिजल्ट निकालौँ ल। के हो त? 0 0 0 1 1 1 1 त्यसमा 1 एड गरिदियो। सो 1 1 10 क्यारी 1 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 1 0 1। सो यसको अगाडि के गर्नु पर्यो भन्दा नेगेटिभ साइन राखिदिनु पर्यो। सो यो रिजल्ट विल बी 1 0 0 0 0 अगाडि नेगेटिभ साइन राखिदियो। सो दिस इज द एन्सर फर द गिवन subtraction. ओके सो अर्को एउटा हामी एउटा एक्जाम्पल हेर्छौँ है त। त्यस पछाडि चाहिँ अनि हामी अर्को टपिकमा जान्छौँ। सो सबट्र्याक्ट 1 1 1 0 0 0 माइनस 1 1 0 0 0 0 ल यो क्वेसन आयो। सो स्टेप 1 ल भन त कति आयो? टुज कम्प्लिमेन्ट कुन कुन निकाल्नु पर्यो हामीले? फर्स्ट एक्सप्रेसन फर्स्ट नम्बरको कि सेकेन्ड नम्बरको? मुनाले भन त। सेकेन्डको। ओके यसको एन्सर भन। टुज कम्प्लिमेन्ट कति हुन्छ? 0 0 1 1 1 1 प्लस 1 गर्ने। कति आयो त? 1 अनि 0 0 0 0 1 0 0 0 0 चाहिँ आयो। यो मैले यसको पो लेखेको छु है।
ओके सो 0 0 1 1 1 1 यसमा 1 गर्यो हैन सो इट विल गिभ कति आयो भन्यो 1 0 0 0 0 हैन हजुर सर ओके ल सो सेकेन्ड स्टेप भनेको एडिसन भयो सो एडिसन गर्दियौ 1 1 1 0 0 0 सो त्यसपछि 0 0 0 0 1 हेर त हामीले के भनेको थियौं भन्दाखेरि चाहिँ मेक स्योर यु हैव सेम नम्बर अफ बिट्स हैन सो यसलाई सेम नम्बर अफ बिट बनाइदिउँ यहाँ 0 लाई एड गर्दिउँ ठीक छ सो ओके लेट्स मेक एडिसन हैन सो 0 0 0 1 0 so 0 1 that means you can observe end carry है so twos carry twos complement मा चाहिँ यदि end carry आउँछ भने हामीले tens मा के गरेका थियौं इग्नोर गरेका थियौं नि so सेम हो यसमा पनि यदि चाहिँ तिम्रो चाहिँ end carry आउँछ भने you just need to discard it so your answer will be के हो त 1 0 0 0 ठीक छ सो एन्ड क्यारी आयो भने चाहिँ जस्ट डिस्कार्ड इट ओके सो इट कम्प्लिट्स द कम्प्लिमेन्ट्स एन्ड इट्स सब्ट्र्याक्सन सो तिमीहरूलाई प्र्याक्टिस क्वेसनको लागि चाहिँ म असाइनमेन्ट रिलिज गर्छु चाँडै नै सो त्यसमै क्वेसनहरू हुन्छ है त बुझेको हो कम्प्लिमेन्ट निकाल्ने तरिकाहरू Okay, let's continue then. Okay, so next topic we have अब हामीले के पढ्यौं भन्दाखेरि चाहिँ बाइनरी बिट्सको हामीले चाहिँ कम्प्लिमेन्ट पनि निकाल्ने तरिका जान्यौं हैन सबट्र्याक्सन पनि गर्न जानिसकेका छौं त्यसपछि अब एडिसन त हामीले हेरिसकेका छौं हैन सो लेट्स सी द कम्बिनेशनल सर्किट अब चाहिँ है त सो कम्बिनेशनल सर्किट दैट वी हैव इज हाफ एडर ल सो हाफ एडर भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ तिम्रो चाहिँ दुईटा सिंगल बिटलाई चाहिँ एड गर्नको लागि चाहिँ बनाएको कम्बिनेशनल सर्किट दैट मीन्स तिम्रो ए होला अर्को बी होला हैन सो ए भनेको चाहिँ के हो सिंगल बिट एड गर्नको लागि भन्छ इट मे बी आइदर 0 अर 1 हैन त सो बी पनि के होला आइदर 0 होला कि 1 होला सो दुईटा नम्बर ह्याभिङ अ सिंगल बिट त्यसलाई चाहिँ एड गर्नको लागि चाहिँ डिजाइन गरेको कम्बिनेशनल सर्किटलाई व्हाट वी कॉल्ड इज हाफ एडर है सो इट इज combinational circuit to add two single bit number okay है त and यसमा के हुन्छ भन्दाखेरि भन त ल जस्तै 0 0 0 1 1 0 1 1 होला हैन त सो दुईटा 0 1 को कम्बिनेसन भनेको यही त हुन्छ नि हैन दुईटा नम्बरको चाहिँ सिंगल बिट भनेपछि 0 0 होला 0 1 होला 1 0 होला 1 1 होला सो इट मे हैव के हो त इट हैज टू इनपुट्स हो एन्ड टू आउटपुट्स दुईटा आउटपुट के हो सम प्लस क्यारी ठीक छ सो कुनै पनि डिजाइन गर्दाखेरि फर्स्टमा हामी के गर्थ्यौं त के गर्थ्यौं रे ब्लक डायग्राम बनाउँथ्यौं हैन सो लेट्स ड्र द ब्लक डायग्राम अफ हाफ एडर सो दिस इज हाफ एडर दिस इज ए दिस इज बी एन्ड दिस इज वी हैव सम र दिस इज के हो क्यारी ल सी ए आर आर वाई क्यारी है सो फिगर मा लेखिदिन सक्छौ हाफ एडर ल डिजाइन को सेकेन्ड स्टेप भने के हो डिजाइन को सेकेन्ड स्टेप इज ट्रुथ टेबल है सो लेट्स ड्र द ट्रुथ टेबल फर हाफ एडर सो दिस इज वी हैव इनपुट्स ट्रुथ टेबल बनाउने इनपुट भर्सेस आउटपुट को है बिर्सेको छैन भने so input versus outputs so input ma we have sum ab outputs ma we have
sum and carry. So different combination of 2 bit can be represented as 0 0 0 1 1 0 and 1 1. So 0 0 sum is 0 carry 0 0 1 sum 1 carry 0 1 0 sum 1 carry 0 1 1 sum 0 carry 1 के हुने हैन ओके सो अब हामीले के गर्नु पर्यो सम को लागि चाहिँ के म्याप बनाउनु पर्यो के म्याप फर सम ल सो के म्याप फर सम के हुन्छ त ए हुन्छ यता बी हुने भयो सो लेट्स ड्रा इट ल यो के हो 0 1 यो 0 1 ल सम को लागि 0 1 1 0 0 1 1 0 सो यसको रिजल्ट कति हुन्छ A XOR B हैन त सो द रिजल्ट विल बी A XOR B यसको है सो त्यस्तै गरी अब क्यारी को लागि पनि लेट्स ड्रा दी ट्रुथ टेबल सो दिस इज A दिस इज B सो 0 0 0 1 0 0 0 1 सो यसको एन्सर विल बी क्यारी भनेको के भयो त के भयो भन त क्यारी को एक्सप्रेसन AB. Okay, so we have Boolean expression for outputs S and C as well. हैन सम र क्यारी को लागि पनि थाहा छदैछ सो डिजाइन को नेक्स्ट स्टेप भनेको अब हाम्रो के हो सर्किटलाई रियलाइज गर्नुपर्ने सो लेट्स ड्रा द सर्किट सो यु हैव A यु हैव B सो दुईटा के गर्नु पर्यो XOR गर्नु पर्यो XOR गर्दिम ठीक छ यो तिम्रो के हो सम हो क्यारी को लागि के गर्नु पर्यो A लिउ B लिउ दुईटालाई के गर्देऊ एन्ड गर्देऊ सो दिस इज योर क्यारी ल सम पनि आयो क्यारी पनि आयो सो फिगरमा चाहिँ लजिक डायग्राम अफ हाफ एडर सक्यो होला है यहाँसम्म महेश सक्यो सर ओके लेट्स कन्टिन्यू है त सो अनदर वी हैव फुल एडर ल सो हाफ एडरमा हामीले के देख्यौं भन्दाखेरि चाहिँ कुनै पनि दुईटा नम्बरको चाहिँ सिंगल बिटलाई मात्रै उले एड गरिदिएको छ हैन सो त्यसमा चाहिँ तिम्रो चाहिँ भनौं तिम्रो चाहिँ इनपुटमै क्यारी आइदियो भने अथवा 3 बिटलाई एड गरिदिनु पर्यो भने चाहिँ हाफ एडरले गर्न नसक्ने रहेछ हैन भन्न खोजेको जस्तै 1 0 1 1 यस्ता तिम्रो 1 आइदियो सपोज भने त्यस्तो के तिम्रो चाहिँ के गर्न मिलेन भन्दा एड गर्न मिलेन रहेछ है तीनटा बिट छ भने चाहिँ एड गर्न मिलेन सो त्यस्तो केसमा चाहिँ व्हाट वी नीड इज फुल एडर है सो कतिपय केसमा के हुन्छ भन्दा तिम्रो चाहिँ क्यारी मतलब जुन हामीले एडिसन गर्छौं एडिसन गरेर जुन क्यारी आउँछ क्यारी नै तिम्रो इनपुट हुन सक्छ है सो त्यस्तो केसमा चाहिँ वी युज द कन्सेप्ट अफ फुल एडर सो हाफ एडर भन्ने बित्तिकै के हो त भन्दा दुईटा बिटलाई दुईटा नम्बरको चाहिँ सिंगल बिटलाई एड गर्ने फुल एडर भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ दुईटा नम्बरको सिंगल बिटलाई एड पनि गर्छ प्लस त्यसमा के पनि अर्को इनपुट हुन्छ त भन्दा क्यारी इन छ त त्यसमा भनेर उसले चेक गर्छ सो सुरुमै तिमीले गर्दाखेरि चाहिँ क्यारी 0 होला त्यसपछि तिम्रो क्यारी आउन सक्ला ठीक छ सो फुल एडर भन्ने बित्तिकै पनि के हो त भन्दाखेरि कम्बिनेसनल सर्किट नै हो हैन सो it is also a combinational circuit
हो so which is designed to add two single bit numbers with के हो त क्यारी सो माथि चाहिँ हामीले क्यारीलाई चाहिँ हामीले इनपुटको रूपमा दिएको थिएनौं है सो फुल एडरमा चाहिँ हामी के गर्छौं भन्दा क्यारीलाई पनि क्यारी इनपुटलाई पनि हामी इनपुटको रूपमा लिन्छौं र के गर्छौं भन्दा एडिसन गर्छौं सो त्यस्तोलाई हामी के भन्छौं भन्दा फुल एडर भनेर भन्छौं so let's make the block diagram for full adder so this is your full adder so you will have three inputs A B and this is a C in ठीक छ so यसको पनि के हुन्छ sum र के हो क्यारी C out भनौं क्यारीलाई ल so यसलाई लेबल गर्दियौ so यो के हो फुल एडर the next step is to draw the truth table so let's draw the truth table truth table भनेपछि we have inputs versus output को चाहिँ टेबल हो हैन so input versus outputs so inputs मा हामीसँग छ A, B and C in. Output now we have sum and carry. C out. Oh, so different combination of input के हुन सक्छ 3 bit को number को लेखौं. So this is 0 0 0 0 0 1 0 1 0 0 1 1 1 0 0 1 0 1 1 1 0 1 1 1 ल अब ल फिल गरौँ ल सो 0 0 0 0 plus 0 0 sum 0 carry 0 ल यसमा हेरौँ त 0 plus 0 0 0 plus 1 1 carry 0 सो यसमा 0 plus 1 1 1 plus 0 1 so sum 1 carry 0 so यसमा 0 plus 1 1 1 plus 1 1 0 so that means sum 0 carry 1 हो so त्यस्तै गरी यसमा 1 plus 0 1 1 plus 0 1 that means sum 1 carry 0 so यसमा 1 plus 0 1 1 plus 1 1 0 that means 0 1 त्यस्तै गरी अर्कोमा 1 plus 1 के हो 0 carry 1 हो 0 plus 0 0 so 0 carry 1 carry out 1 हो so त्यस्तै गरी 1 plus 1 0 0 plus 1 1 1 plus 1 गर्दाखेरि के आएको थियो क्यारी आएको थियो so this is your 1 यो बुझ्यो है ट्रुथ टेबल बनाएको कसैलाई छ नबुझेको यसमा okay so let's find out the expression for sum and carry है त so KMF for sum okay so we have 3 inputs so 3 inputs भएपछि A B C in हैन त so you will have to draw 8 square box 1 2 3 and 4 this is 0 and 1 this is your 0 0 0 1 1 1 and 1 0 so sum को लागि बनाउँ त ल 0 1 1 0 0 1 1 0 हो 0 1 1 0 त्यसपछि 1 0 0 1 1 0 0 1 यही हो सो यसको चाहिँ एक्सप्रेसन के आउँछ होला ल A bar B bar C in plus ल भन्न त ल अविनाशले भन्दै हैन
A bar B bar C in plus खै त A B bar C bar in. Yes, C. A B bar C bar in यो भने यति मात्रै आउने यो चारवटा आउँछ होला हैन अनि A B C in. A bar B C bar in. A bar B C bar in plus A B C in. A B C in यो हो ओके त सबैको यो आएको होला है सबैको यो आएको होला मैले चाहिँ डाइरेक्ट यसमा के लेखिदिन्छु भन्दाखेरि चाहिँ A XOR B XOR C in लेखिदिन्छु मैले कसरी लेखेँ थाहा छ यो सर्टकट अस्ति हामीले हेरेको थियौँ नि हैन Diagonal बाट. सो यस्तो खालको डायगोनल छ भने चाहिँ तिम्रो XOR को रिजल्ट आउँछ सो A छ B छ C छ भने चाहिँ एकअर्कामा सबै के हुन्छ XOR हुन्छ सो A XOR B XOR C in है त सो तिमीहरूले यसबाट चाहिँ यसमा चाहिँ सल्भ गर है यो आउँछ सो दिस इज योर सम है यसबाट यो निकाल्ने है ओके सो के म्याप फर सी आउट हैन त सी आउट भनेको हाम्रो के हो क्यारी हो CARR by क्यारी सो त्यसको लागि पनि वी हेभ 8 स्क्वायर बक्स चाहियो सो दिस इज 8 we have A B C in so यसको हेरौँ 0 0 0 1 so this is 0 0 0 1 and यहाँसम्म भयो त्यस पछाडि हेर 0 1 1 0 so 0 1 1 0 0 1 1 1 सरी 1 रहेछ है so 0 1 1 1 so 0 1 1 1 यो हुन्छ है ओके सो यसलाई पनि ग्रुपिङ गरौँ अब ल ग्रुपिङ गरेर हेरौँ यो एउटा दुईटाको ग्रुप बनिसकेको छ हैन हजुर सर हजुर हजुर असोदन ए बिबार सिन कहाँ आउँछ र मैले तिमीले साथीले भनेको लेखेको हो यो ए बिबार सिन सुरुको आएन? एक्सप्रेसन ए बिबार सी इन पख है त अविनाशले भने आन्सर है यो सो ए बिबार सी इन ए बार बिबार सी इन चाहिँ आउँछ है यो चाहिँ होला ओके सो मैले तिमीहरूलाई सोधेको थिएँ सबैले यो आयो भन्यो कसैले बोलेन सो मैले चाहिँ अविनाशकै आन्सरलाई चाहिँ लिएर गएको थिएँ है सो ए बार बी बार सी इन चाहिँ आउने रहेछ ल यसको ल यो के म्याप सल्भ चाहिँ आफै गर्ने है मैले लेखेको सार्ने हैन किनकि त्यत्रो पढिसकेको छ हामीले मेरो लेखेको सार्यो भने चाहिँ तिमीहरूलाई प्र्याक्टिस हुँदैन अनि त्यस पछाडि लास्ट एक्जाममा मैले हेरेको छु धेरैजनाको चाहिँ के म्यापिङमा प्रब्लम छ स्टिल है हामीले के म्यापिङ धेरै गर्छौँ अझै गर्छौँ सो आफैले गर्ने है एक्सप्रेसन चाहिँ ओके सो यसको मैले चाहिँ एउटा पेयर बनाएँ 1 1 को हैन त्यस्तै गरी अर्को पेयर हुन्छ मेरो यो 1 1 को है र अर्को पेयर यो दुईटै 1 को सो आई गेट 3 पेयर है सो ल दिस इज 0 and 1 this is 0 0 0 1 1 1 and 1 0 ल सी आउट भनेको ल भन त एक्सप्रेसन AC in. AC in okay अर्को AB plus AB BC in. BC in ल BC in सबैको यही आयो यही आउँछ है Yes, sir. यसको चाहिँ
एसिएन प्लस एबी प्लस बिसिएन सबैले निकाल्न ट्राई गर्ने। सो द नेक्स्ट स्टेप अब हाम्रो के हो त, सम र क्यारीको चाहिँ लजिक सर्किट बनाउनु पर्यो हैन। सो लेट्स ड्रा द लजिक सर्किट देन। सो वी हैव 3 इनपुट्स A and this is B, this is C in। मैले यसमा चाहिँ अहिले A बार बनाइन किनकि कतै पनि देखिन मैले A बार युज भएको। सो समको केसमा बनाऊँ AB प्लस C in हैन। सो मैले यसो गरिदिन सक्छु, A लिदिएँ, B लिदिएँ, C लिदिएँ, तिनटै एकैचोटि लिएर चाहिँ यस्तो खालको पनि बनाइदिन सकेँ मैले। हो सो मेरो यो सम भयो। सी आउट को लागि के छ अब, ए सी इन, ए लिनु पर्यो र सी इन लिनु पर्यो, दुवैलाई के गर्नु पर्यो, एन्ड गर्नु पर्यो हो, एन्ड गर, ए र बी लाई एन्ड गर। सो ए र बी लाई एन्ड गर र बी र सी इन लाई पनि एन्ड गर, बी लिऊ यता सी इन लिऊ, यसलाई एन्ड गर। सो तीनटैलाई एन्ड गरिसके पछाडि के गर्नु पर्यो, अर गर्नु पर्यो। सो लेट्स अर गरौँ। सो तीनटैलाई एड गरिसके पछाडि अर गर्नु पर्यो। सो अर गरिदिनु। सो यो हाम्रो के हो, सी आउट, COUT आउट, सी आउट। भयो, बनाए। सक्यो। क्लासमा कतिजना छौँ, 43। ओके ओके ल। सो दिस इज फिगर बनाइसके पछाडि लेबलिङ गर्ने बानी राखिदिउँ है। सो लजिक सर्किट फर फुल एडर हैन, फुल एडर ल। सो हामीले के हेर्यौँ त भन्दा हाफ एडर हेर्यौँ, त्यसपछि गएर फुल एडर हेर्यौँ है। सो एउटा चाहिँ तिमीलाई डिजाइन छ, त्यो डिजाइन भनेको चाहिँ के हो त भन्दाखेरि फुल एडर तिमीले बनाउनु पर्यो, फुल एडर युजिङ हाफ एडर ल। फुल एडर बनाउनु परिन्छ युजिङ हाफ एडर। ओके सो वी नो हाफ एडरको केसमा फर हाफ एडरमा सम भनेको के हुन्छ अरे, सम भनेको के हुन्थ्यो ल हेरौँ त। सम भनेको के थियो हाम्रो हाफ एडरमा, सम भनेको ए अक्षर बी, सम भनेको ए अक्षर बी थियो हो, क्यारी भनेको के थियो, एबी थियो हो। सो फुल एडरमा हाम्रो सम भनेको के थियो, भर्खर निस्केको है। सो सम भनेको ए बी सिन, यो आयो सम भनेको। एन्ड क्यारी भर्खर निकालेको, क्यारी के थियो अरे, एबी प्लस एसी इन प्लस बिसी इन हो। हाम्रो हाफ एडरको पनि आइसकेको छ सम र क्यारीको एक्सप्रेसन, फुल एडरको पनि सम र क्यारीको एक्सप्रेसन आइसकेको छ। अब हामीले के गर्नु पर्यो भन्दा चाहिँ हामीले फुल एडर चाहिँ डिजाइन गर्नु पर्यो, ठिक छ। सो फुल एडर डिजाइन गर्नु पर्यो युजिङ हाफ एडर। ओके सो लेट्स डिजाइन, लेट्स टेक हाफ एडर, एउटा हाफ एडर चाहियो हामीलाई, ठिक छ। सो हाफ एडर, सो यसमा के हुन्छ हाम्रो, ए हुन्छ
बी हुन्छ हो यसबाट के आउँछ सम आउँछ क्यारी आउँछ यसबाट क्यारी आउँछ सी है सम माथिबाट आयो क्यारी तलबाट आयो सो सम हाम्रो के आयो ए एक्सर बी आयो हो क्यारी भनेको के आयो ए बी आयो ठिक छ ओके सो हामीले के गर्नुपर्ने फुल एडर बनाउनु पर्ने फुल एडरको लागि के छ हेर त अर्को इनपुट सी इन छ सो अर्को एउटा हाफ एडर फेरि एड गरौँ यहाँनेरि हाफ एडरमा चाहिँ हाफ एडर सो हाफ एडरमा चाहिँ के गरौँ भन्दा चाहिँ यो जुन ए र बीको जुन सम छ आउटपुट यसलाई एउटा इनपुट दिउँ अर्को इनपुट हामीलाई के चाहिन्छ सी इन सो सी इन भनेर एउटा इनपुट लिउँ यहाँबाट यसलाई केमा पास गरिदियो त भन्दा हाफ एडरमा पास गरिदियो यसरी ठिक छ हेर त हामीले फुल एडरमा सी इन चाहिनेछ सो मैले फर्स्टमा चाहिँ हाफ एडरबाट ए र बीलाई मैले के गरेँ सम गरेँ मेरो चाहिँ ए एक्सर बी आइसकेको छ मेरो फुल एडरमा के चाहिन्छ सी इन चाहिन्छ मैले सो अर्को हाफ एडरको अर्को इनपुटमा सी इन लिदिएँ पाइन्छ नि होइन दुईटा इनपुट हो दुईटा इनपुट दिएँ मैले सो यो हाफ एडरको चाहिँ के हुन्छ सम भनेको के हुन्छ ल भन त सम भनेको ए प्लस बी त मेरो यताबाट आइसकेको छ प्लस हो एक्सर सी हुने भयो सी हो यो र यो इक्वल भयो हेर त यो र सी इन है यो यहाँ माथिबाट यहाँ तलबाट सी इन आइरहेको छ सो ए एक्सर बी एक्सर सी इन भयो सो हाम्रो समको मिल्यो फुल एडरसँग मिल्यो नि होइन सो यसको अब हेर त हाम्रो क्यारी पनि आउला नि त होइन यसो क्यारी पनि आउला सो क्यारी के आउँछ त हाफ एडरको क्यारी भनेको सधैँ एबी आउँछ सो ए भनेको हाम्रो के छ अहिले ए एक्सर बी भनेको ए हो एबी बी भनेको के हो सी इन हो ठिक छ सो अब ल हेरौँ त एउटा क्यारी त तिम्रो फर्स्ट हाफ एडरबाट आइरहेछ एबी भनेर अर्को हाम्रो क्यारी के आयो ए एक्सर बी डट सी इन आइसकेको छ अब दुईटै क्यारीलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि अर गर्नु पर्यो टु गेट दि फाइनल क्यारी अफ दिस फुल एडर हामीले यो फुल एडर बनाएको हो ठिक छ सो दुईटै क्यारीलाई तिमीले के गर भन्दाखेरि यसरी अर गर ल सो सी आउट यो भनेको सो सी आउट भनेको के रहेछ त ल भनौँ त सी आउट भनेको ए एक्सर बी सी इन प्लस एबी यो हो कि होइन बुझ्दैछ कि नै यस सर ओके ल अब हेर त हाम्रो फुल एडरमा त आउनुपर्ने एबी प्लस एसिएन प्लस बिसिइन आउनुपर्ने अब यहाँ चाहिँ के आइरहेछ हेर त ए एक्सर बी सिइन प्लस एबी आइरहेको छ हामीले अब यसलाई चाहिँ के गर्नु पर्यो भन्दा सेम यस्तो बनाइदिनु पर्यो सेम यस्तो हामीले बनाउन सक्यो भने हाम्रो समको एक्सप्रेसन त डिटु मिलिसकेको छ क्यारीको चाहिँ मिलेको छैन यदि हामीले यस्तै बनायौँ भने त हामीले बनाएको के रहेछ त यो जुन डिजाइन छ त्यो चाहिँ फुल एडर हुने रहेछ नि होइन सो लेट्स सल्भ इट ओके सो सल्भिङ फर सी आउट सो सी आउट भनेको वी जस्ट गट ए एक्सर बी सी इन प्लस एबी ल यसलाई अब खोलिदिउँ यो भनेको के हो ए कम्प्लिमेन्ट बी प्लस एबी कम्प्लिमेन्ट सी इन प्लस एबी सो अब सी इनले के गर्दाखेरि भित्र खोलिदिउँ सो ए कम्प्लिमेन्ट बी सी इन प्लस एबी कम्प्लिमेन्ट सी इन प्लस एबी हो ल अब यसमा बी छ यसमा पनि बी छ कमन लिदिउ
So you can take common B. So A bar C in plus के हुन्छ A हुन्छ A bar C in plus A हुन्छ र प्लस रिमेनिङ त हाम्रो सधैँ छ A B bar C in हो। सो अब मलाई भन A plus A bar B भनेको के हो A plus B हो यो आएको बुझ्छ कि नै यो किनकि ल म सल्भ गरिदिन्छु। सो यो भनेको हाम्रो के हो A plus B A plus A bar हो कि हैन Yes, sir. हामीले बुलियन लमा पढाएको छौं नि हैन। सो A plus A bar B भनेको तिम्रो चाहिँ के हो त भन्दाखेरि A plus B A plus A bar हो। सो हेर त A plus A bar भनेको के हो 1 हो 1 हो नि। सो तिम्रो के भयो र त A plus A bar B भनेको A plus B मात्र बाँकी भयो। सो हेर त A plus यसमा पनि हेरौँ त ल A plus A bar B भन्नाको अर्थ के रहेछ त आन्सर यसको A plus C in मात्रै आउँछ प्लस A B bar C in यो आएको बुझ्यो कि नै योबाट यो बुझ्यो ओके। सो सर फेरि भन्दिनु न यहाँ हेर त A bar C in प्लस A भनेर आछ हैन। सो यो भनेको A plus A bar C in यही हो। सो यसलाई खोल ल यो भनेको के लेख्न सकिन्छ A plus A bar त्यस पछाडी के हो A plus C in यही हैन र यो भनेको के याद छैन A plus A bar B भनेको तिम्रो फर्मुलाले के भन्छ हेर त A plus A bar गर त्यस पछाडी A plus B गर्ने यही हैन र हामीले एउटा ल हेरेको थियौं नि A plus BC को ल हेरेको थियौं नि हामीले यो भनेको A plus B A plus C भनेर याद आयो बुझे सर याद आयो अब है। सो त्यही नै यसमा एप्लाई गरेको हो। सो A plus A bar B भनेको A plus A bar plus A plus B यो भनेको हाम्रो के हो 1 हो। सो हाम्रो A plus B मात्र बाँकी भयो नि। सो त्यस्तै गरी माथि हेर त A plus A bar भनेको के हो 1 हो A plus C in मात्र बाँकी भयो A plus C in मात्र बाँकी भयो। सो लेट्स सिम्प्लिफाई इट। सो AB plus BC in plus AB bar C in ओके। सो AB अब यो सल्भ गर्दा कसरी गर्ने कसरी थाहा हुन्छ भन्दाखेरि हामीले माथि हेर्दै जाने कि जुन हाम्रो फुल एडरमा के चाहिएको छ र त AB चाहिएको थियो हामीले AB निकालिसकेका छौं भइसकेको छ सल्भ गर्दै गइरहेका छौं है हामी। सो AC in plus BC in चाहिरहेको थियो। सो अब यसमा पनि तिमीले के गर्न सक्छौ C in कमन लिखिसकेका छौ। सो C in कमन लिदियौ सो B plus AB bar ल सो B plus AB bar भनेको के हो भन त AB plus C in B plus AB bar A plus B यो भनेको A plus B हो है। B plus AB bar भनेको A plus B कसरी भयो B plus A B plus B bar हो यो भन्नु खोजेको हैन त। यो भनेको हाम्रो 1 भयो यो भनेको A plus B नै भयो। सो A plus B सो यसलाई खोल्दियौं AB plus AC in plus BC in हेरौँ त ल अब हाम्रो के आयो AB plus AC in plus BC in आयो। अब हामी फुल एडरमा जाउँ त के रहेछ माथिको सर्किटको एक्सप्रेसन कता गयो खै AB plus AC in plus BC in आयो। द्याट मिन्स हामीले जुन गरेको सर्किट ठिक छ अलिकति जुम आउट गरेँ मैले ल यहाँ हेरौँ त फुल एडरको पनि क्यारी भनेको AB plus AC in plus BC in हो। हामीले जुन हाफ एडरबाट फुल एडर बनायौं त्यसको पनि सी आउट भनेको AB plus AC in plus BC in आयो।
that means the circuit is fine. ठीक छ। सो तिमीहरूलाई चाहिँ अब एक्जाममा चाहिँ डिजाइन फुल एडर युजिङ हाफ एडर आयो भने चाहिँ यो बनाउनु पर्यो, त्यस पछाडि गएर सी आउटको के गर्नु पर्यो, सल्भ गर्नु पर्यो। यहाँसम्म देखाइदिइसके पछाडि भइहाल्यो है। यहाँ माथि एउटा लाइन यहाँ लेखिदिन सक्छौ, सी आउट भन्दा माथि यहाँ सम भनेको लेखिदिन सक्छौ। सम भनेको हाम्रो अलरेडी आइसकेको छ, ए एक्स अर बी एक्स अर सी इन, यो त हाम्रो माथिसँग ट्याली भइसकेको छ, केही पनि गर्न परेन, सल्भ गर्न परेन। ओके ल, सक्यो सबैको यहाँसम्म? रेस्पोन्स गरौँ त, सक्या हो। अमोस श्रेष्ठ, अमोस हो कि आमोस हो नाम? ओके, क्लासमा छैन जस्तो है। तिम्रो नाम अमोस हो कि आमोस हो? आमोस हो। ओके ल, ओके म्युट गर्न सक्छौ। सो हाफ सबट्र्याक्टर हेरौँ है त। अब हामीले अघि हाफ एडर हेऱ्यौँ होइन। सो हाफ एडरमा के थियो भन्दा दुईटा नम्बर बिचको चाहिँ सिङ्गल बिटलाई एडिसन गर्नु पर्यो भने हाफ एडर। सो हाफ सबट्र्याक्टर भनेको नि के हो त भन्दाखेरि चाहिँ हामीले चाहिँ दुईटा नम्बरको सिङ्गल बिटको चाहिँ डिफरेन्स निकाल्नु पर्यो भने हाफ सबट्र्याक्टर युज गर्ने होला है। सो लेखौँ, सो इट इज अल्सो अ के हो, कम्बिनेसनल सर्किट used to obtain difference between two single bit numbers हैन त। सो यो पनि एउटा कम्बिनेसनल सर्किट नै हो हाम्रो, जसले के गर्छ भन्दाखेरि चाहिँ दुईटा चाहिँ सिङ्गल बिट भएको नम्बरको डिफरेन्स निकालिदिन्छ हो। सो लेट्स ड्र इट्स ब्लक डायग्राम। सो हाफ सबट्र्याक्टर, so you will have two inputs A and B है। सो आउटपुटमा हाम्रो के हुन्छ, डिफरेन्स। सो यसलाई डिफरेन्स भनौँ। अरु के हुन्छ, बरो हैन त। यदि हामीले 1 - 0 गर्छौं भने डिफरेन्स 1 हुन्छ, बरो चाहिँ के हुन्छ, 0 हुन्छ। यदि हामीले 0 - 1 गर्छौं भने डिफरेन्स के हुन्छ, यसको डिफरेन्स के हुन्छ, यसको 0 - 1 गर्दा 1 हुन्छ, बरो 1 हुन्छ है। सो त्यही भएर चाहिँ हामीले 2 बिटको चाहिँ सबट्र्याक्सन गर्दाखेरि पनि वी हैव टु यूज बरो। सो दिस इज द बेसिक ब्लक डायग्राम अफ हाफ सबट्र्याक्टर हैन। सो यसलाई लेबल गरिदिन सक्छौ तिमीले हाफ सबट्र्याक्टर भनेर। सो द नेक्स्ट स्टेप इज ट्रुथ टेबल। ल ट्रुथ टेबल बनाऊ। ट्रुथ टेबल बनाउँदा हामीले इनपुट भर्सेस आउटपुट्सको बनाउँछौं हैन त। So let's take it 2 bit as A and B, and the outputs we have difference D and borrow. borrow लाई चाहिँ मैले स्मल b लेख्थे है त, स्मल b, किनकि यहाँ क्यापिटल B भइसकेको छ, यसमा मैले स्मल b लेख्थे नि त। ठीक छ, म स्मल b लेख्दिन सर, borrow नै लेख्छु, फाइन है। तर क्यापिटल B चाहिँ नलेख, किनकि यो र यो चाहिँ सेम हुन्छ है। सो छुट्याउनु पर्छ, अथवा चाहिँ मैले चाहिँ क्यापिटल BR लेख्छु सर, त्यो पनि हुन्छ है। मैले स्मल b लेख्थे अहिले है त borrowलाई। So you have 0 0 0 1 1 0 and 1 1. So 0 0 difference is 0, borrow is 0. 0 1 difference is 1, borrow is 0. Sorry, borrow is 1. So 1 0 difference is 1, borrow is 0. So 1 1 difference 0, borrow 0. So the next step is to draw the K-map for output D and B. So K-map for D. So let's draw A versus B.
So you'll have only 4 square box. This is 0 1 0 1. Plot गरौँ 0 1 0 1 1 0 0 1 1 0 हैन. सो यसको एक्सप्रेसन आउँछ के आउँछ त a अक्षर b हैन त. यो भनेको हाम्रो डिफरेन्स हो d. र तिमीले चाहिँ के गर्न सक्छौ भन्दा अब k म्याप पर borrow a and you will have b zero and one. This is 0 and 1. So 0 1 0 0. So 0 1 0 0. Oh. So the expression for borrow will be ल भन्देऊ त कसैले A bar. a bar b ल. So the expression for borrow is a bar b. So हामीलाई थाहा छ अब डिजाइनको नेक्स्ट स्टेप के हो हैन. So let's draw the circuit diagram. So we need a हैन. So a लिए मैले त्यस्तै गरी b लिए. a र b लाई के गर्नु पर्यो XOR गर्नु पर्यो. XOR गर्दिए मैले. सो मेरो यो के भयो डिफरेन्स हो d. अब b भनेको के हो बरो हो. बरोको लागि a बार चाहियो मलाई. सो मैले यसलाई चाहिँ यसरी कम्प्लिमेन्ट गरिदिन्छु. सो मेरो यहाँ a बार आयो. त्यस्तै गरी b मैले यताबाट लिएँ b. त्यस्ता मैले के गर्दिएँ एन्ड गरिदिएँ. एन्ड गरिसकेपछि मेरो के आउँछ यसमा बरो. यो मेरो के हो डिफरेन्स क्यापिटल D बरो स्मल b. Okay, so this is the circuit diagram for के हो half adder. Subtractor होला नि. Okay. हजुर के भनेको ए हाफ सबट्र्याक्टर सरी हाफ सबट्र्याक्टर हाफ सबट्र्याक्टर है. Okay, so let's see the full subtractor as well. Full subtractor. So full subtractor भनेको चाहिँ तिम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सुरुमै तिम्रो चाहिँ भनौँ न जस्तै एउटा एक्जाम्पल हेरौँ 0 0 1 छ हैन. त्यस पछाडि गएर चाहिँ 0 1 0 छ भने तिमीले सबट्र्याक्ट गर्नको लागि के गर्नु पर्यो र त यहाँ 1 0 1 भइहाल्यो. त्यस पछाडि हेर त यहाँनेरि 0 1 1 हुन्छ. यहाँनेरि तिम्रो के हुन्छ बरो हुन्छ नि हैन. सो यस्तो केसमा चाहिँ तिमीले के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ इनपुटमा तिमीले बरो पनि दिनुपर्ने हुन्छ हैन. सो त्यही भएर चाहिँ हामीलाई चाहिँ के चाहियो भन्दा फुल सबट्र्याक्टर चाहियो. ठीक छ. हाम्रो फुल हाफ सबट्र्याक्टरले के गर्थ्यो भन्दा दुईटा नम्बरको चाहिँ सिंगल बिटलाई मात्र डिफरेन्स निकाल्दिन्थ्यो हैन. सो फुल सबट्र्याक्टरले के गर्दै भन्दाखेरि चाहिँ दुईटा नम्बरको दुईटा बिट साथसाथै के पनि गर्दै त भन्दा बरो बिटलाई पनि के गर्छ डिफरेन्स निकाल्छ हैन. बरो बिटलाई पनि उसले कन्सिडर गरेर डिफरेन्स निकाल्छ. सो फुल सबट्र्याक्टर भन्ने बित्तिकै के हो त कम्बिनेसनल नै सर्किट हो. It is also a combinational circuit which is used to perform subtraction among three bits and के हो बी इन वाला that means borrow in वाला. ठीक छ. So let's draw the block diagram. So block diagram बनाऊँ हामी. So this is full subtractor भयो. So you will have input A, input B and borrow लाई मैले B in भनेर लेख्दिएँ. ठीक छ. So output will be your difference
र के हो बी आउट बरो आउट है सो यो के हो डिफरेन्स यो के हो बरो आउट सो फिगरमा लेख्न सक्छौ फुल सबट्र्याक्टर So the next step is truth table भनेपछि हामीले इनपुट भर्सेस आउटपुट के बनाउने हो है हैन त्यस्तै गरी आउटपुटमा हाम्रो क्यापिटल डी एन्ड स्मल बी आउट हैन त सो मैले यसरी पार्टिसन गर्दिए इनपुट र आउटपुटलाई सो यु विल हैव 8 डिफरेंट कम्बिनेसन हैन सो 0 0 0 0 0 1 0 1 0 and 0 1 1 त्यसपछि 1 0 0 1 0 1 1 1 0 and 1 1 1 ल अब यो टेबल भरौँ है त सो हेर त 0 बाट 0 0 0 minus 0 0 सो डिफरेन्स 0 बरो 0 ठीक छ सो 0 minus 0 0 0 minus 1 के हो 1 1 बरो 1 1 ठीक छ 1 1 दैट इज बरो के हो 1 हो ठीक छ यो गरेको हेर है त्यसपछि 0 minus 1 1 1 minus 1 0 बरोमा 1 छ बुझ्दैछ है गरेको सो 1 minus 0 1 1 minus 0 1 बरो 0 हो त्यस्तै गरी 1 minus 0 1 1 minus 0 sorry 1 minus 0 1 1 minus 1 0 डिफरेन्स 0 बरो के हो 0 त्यस्तै गरी 1 minus 1 0 0 minus 0 0 बरो 0 हो र फाइनली हेरौँ 1 minus 1 0 0 minus 1 बरो 1 सर 1 minus 0 त 1 होला नि डिफरेन्समा कहाँनिर लास्टमा थर्ड लास्टमा ए सेकेन्ड लास्टमा अनि थर्ड लास्टमा थर्ड लास्ट यो भनेको यस सर थर्ड लास्ट भने यही हैन यो एरो दिराको सो ल यसमा हेर न 1 minus 0 1 1 minus 1 0 हाम्रो 3 बिटमा गर्नु पर्ने छ नि डिफरेन्स त दुईटा मात्र गर्ने हैन नि त हैन र सँग योबाट फेरि यो सब्ट्र्याक्ट गर्नु पर्यो नि सो 1 minus 0 1 1 0 सो 0 आयो बरो पनि 0 छ बुझ्यौ सौगात सोध्या हो यस सर बुझे ओके ल सो अब हाम्रो नेक्स्ट स्टेप भनेको रह्यो के म्याप फर डिफरेन्स डी हैन त सो ए बी स्मल बी इन ल सो के म्याप बनाऊँ you'll have 8 box 1 2 this is 0 and 1 this is 0 0 0 1 1 1 1 0 d को लागि भएर 0 1 0 1 1 0 अब 0 त्यसपछि 1 0 0 1 so 1 0 0 1 ठीक छ so you will get the output as Q A XOR B XOR B in ठीक छ त्यसपछि let's draw the K map for Q बरो आउट B out ल B out को पनि हेरौँ so B out को लागि पनि you will have 8 square box so make it 1 2 3 4 and 4 to the 8 okay so this is A and this is B and B in
हैन त यो 0 0 0 1 1 1 1 0 सो दिस इज 0 and 1 सो 0 1 1 1 0 1 1 1 हैन त्यस पछाडी 0 0 0 1 सो 0 0 0 1 ल यसको ग्रुप बनाउँ एउटा यो दुईटाको ग्रुप भयो अर्को यो दुईटाको ग्रुप देख्न सकिन्छ अर्को यो दुईटाको ग्रुप देख्न सकियो ल यसको एक्सप्रेसन भन त आउटपुट A bar B in, B B in, A bar B. पख है अलि बिस्तारै भनौँ A बार B in प्लस B B B in, B in प्लस A bar B. A बार B यो भने हो महेश हो सर ओके ल सबैको यही आउँछ है यही नै निकाल्नु सबैले ओके सो लेट्स कम्प्लिट द डिजाइन हैन सो हामीलाई डिफरेन्स को थाहा छँदैछ बी आउट को थाहा छँदैछ लेट्स कम्प्लिट इट देन सो यु हैव ए टेक दिस एज ए बार त्यस पछाडी बी बार चाहिएको छैन सो मैले बी मात्र लिए सी बी इन बी इन बार कतै छ छैन सो बी इन मात्र लिदिए मैले ल सो फर्स्टमा के गर्नु पर्यो ए बी बी इन सो ए बी बी इन ल यो मेरो के भयो डिफरेन्स भयो डिफरेन्स है र बी आउट को लागि ए बार बी इन यसलाई एन्ड गरौँ बी इन सो बी एन्ड बी इन यसलाई पनि एन्ड गरौँ र अर्को ए बार बी यसलाई पनि के गरौँ एन्ड गरौँ एन्ड गरिसके पछाडी फाइनली सबैलाई अर गरौँ सो फाइनली यसलाई अर गरौँ त अर गर्दिउँ ल सो यु विल ह्याभ यो बरो आउट बी आउट यसमा लेबल गरिदेऊ सो लेबलिङ गर्दाखेरि के हुन्छ फुल सबट्र्याक्टर ठीक छ सक्यो यसमा ओके ल सो लास्ट एउटा डिजाइन हेर्छौँ हामी है त्यो चाहिँ तिमीहरूले असिस्ट गर्छौ मलाई गर्नको लागि सो कन्स्ट्रक्सन अफ फुल सबट्र्याक्टर युजिङ हाफ सबट्र्याक्टर ल हाफ सबट्र्याक्टर ल फुल सबट्र्याक्टर बनाउनु पर्यो युजिङ हाफ सबट्र्याक्टर है ओके लेखौँ सो फर हाफ सबट्र्याक्टर डिफरेन्स भनेको ए अक्षर बी हैन त त्यस पछाडी बरो आउट भनेको के थियो ए कम्प्लिमेन्ट बी हो यही हो नि हैन सो फुल सबट्र्याक्टरको लागि हेरौँ त के चाहिने रहेछ त फुल सबट्र्याक्टरको लागि जस्ट हामीले निकालेको डिफरेन्स भनेको ए बी एन्ड सी बी इन ए बी एन्ड बी इन रहेछ हैन त एन्ड बरो आउट बी आउट भनेको
भर्खर निकालेको बनौँ A bar B in A bar B in plus B in plus A bar B हैन त यो निकाल्नु पर्यो हामीले तर we use let's design. So you will have this one. So this is your half subtractor. So यसको आउटपुट हाम्रो सपोज D ठीक छ सो यो भनेको A है यो सो यसलाई B01 भन्दिम है त सो B01 भन्दिम यो भने के आउँछ A कम्प्लिमेन्ट B आउँछ हामीलाई थाहा छ यहाँ माथिबाट हाफ सबट्र्याक्टरको हो सो अर्को पनि एउटा हाफ सबट्र्याक्टर बनाऊँ ल हाफ सबट्र्याक्टर बनाऊँ सो यो पनि के हो हाफ सबट्र्याक्टर यसको इनपुटमा के छ A अक्षर B एउटा इनपुट दिएँ मैले अर्को इनपुट के दिनु पर्ला यसलाई मैले यताबाट दिएँ B इन दिएँ ल B इन दिएँ सो यसको डिफरेन्सलाई मैले D2 भनिदिएँ अहिले अथवा D मात्रै भनौँ हैन ओके सो D ल D कति हुन्छ भन त A XOR B in ल A XOR B XOR B यो त सबैले निकाल्न सक्छ नि हैन सो यो त म्याच भइसक्यो कुनै समस्या भएन हैन अब यसको पनि अब के गरौँ भन्दा यसलाई BO2 भनौँ यसको पनि बरो आउट भनौँ सो के आउँछ हेर त A बार B भने जस्तै A भनेको के छ हाम्रो A अक्षर B A बार B भनेको B हो यो गरे बुझ्यो कि नै A बार B A भनेको हाम्रो A अक्षर B छ B भने हो सो अब हाम्रो के हो बरो र यो सेकेन्ड बरोलाई के गर्दियौ अर गर्दियौ अर अपरेसन गर्दियौ यसलाई मैले के भन्न सक्छु B आउट भन्न सक्छु सो B आउट भने मेरो के भयो अब ल भनौँ त A अक्षर B बार A बार B अब यो र यो मिलेर हेर्नु त B आउट को हाम्रो आएको छ A अक्षर B बार माथि चाहिँ अलिकति मिलेन हैन सो लेट्स सम दिस एक्सप्रेसन टु फाइन्ड दिस वान ल यो चाहिँ तिमीहरूले गर्छौ है सो we till this point we found B out equal to AX or B bar dot B in plus A bar B ल यसलाई सल्भ गरेर के निकाल्नु भन्दाखेरि यो भनेको हाम्रो के हो A X नर B हो हैन अब यसको एक्सप्रेसन लेख्न सकिहाल्छ हैन सो यो भनेको AB प्लस A कम्प्लिमेन्ट B कम्प्लिमेन्ट होला है सो B प्लस A कम्प्लिमेन्ट B ल यसबाट गर
है अञ्जन कुमारी सक्यो गर्दैछु सर होइन सर गर्दैछु मिकल कुशल एकछिन सर हुँदैछ ओके हामीहरूको छौँ है त सकिन महर्जन हजुर सर सकायो सकायो यो एक्सप्रेसन सल्भ गरेर ओके केशव साउथको र शरण गेवालीको अनुहार उस्तै हो कि मैले फोटो उस्तै देखे हो उस्तै उस्तै देखिया छ त है फोटोमा त एन्ड विजय विशाल माझी यस सर गर्दैछौ गर्दैछु सर बुझिया छ कि छैन बुझिरहेको छ ओके कसैको पनि सकेन निकाल्न सकेन गाह्रो भयो क्या यो निकाल्न ए बार बी आएन सर ए बार बी आयो ए बार बी आएन ए बार बी त यही आउनु पर्ने हो त आइसक्यो सर आउँछ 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 ल ट्राई गर है त सो हाम्रो क्लास कति 10 सम्म हो कति बजीसम्म हो 10 कि 10 25 सम्म हो 10 सम्म हो सर Guys, Allah. Okay, then I have already downloaded your attendance. I hope बुझ्यो होला है So see you in the next class then. I'll stop sharing.